नमस्ते साथीहरू, अस्पिज नमस्ते कुकिङको तर्फबाट सबै नेपालीहरूलाई तीजको मङ्गलमय शुभकामना। आज हामी तीजको लागि विशेष मिठाई लालमोहनको रेसिपी बनाउन गइरहेका छौँ। यसलाई हामीले आज सुजीको पिठोबाट बनाइरहेका छौँ। हजुरहरूलाई मिल्क पाउडरबाट बनाउन मन छ भने हाम्रो अर्को भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला चास्नी बनाऊ। मैले त्यसको लागि 3 कप पानी लिएँ। हामीले पानी जति लियौं चिनी पनि त्यति नै राख्नुपर्छ, किनभने लालमोहनको चास्नी बाक्लो हुन्छ। यसमा मिठो स्वाद र बास्नाको लागि मैले थोरै सुकुमेलको धुलो पनि राखिदिएँ। अब यसलाई चलाऊ र उमालौं। यो उम्लिसकेपछि यसलाई छोपेर 10 मिनेट जस्तो पकाउनु पर्छ। यसरी चास्नी बाक्लो भएर आउँछ। अब एउटा प्यान तताएँ र त्यसमा मैले 1 कप सुजीको पिठो राखेँ। यसलाई 2 देखि 3 मिनेट जस्तो भुट्नु पर्छ। यो खैरो बनाउनु पर्दैन र अब यसलाई एउटा प्लेटमा झिकिदिउँ। सुजीको पिठो भुटिसकेपछि अब एउटा प्यानमा 2 चम्चा घिउ राखिदिउँ। घिउले लालमोहनलाई सफ्ट बनाइदिन्छ। अब म यसमा 3 कप दुध राखिदिन्छु। दुध लिँदाखेरि हामीले फुल फ्याट मिल्क लिनुपर्छ। अब दुधलाई उमालौं र उम्लिसकेपछि यसमा हामीले बिस्तारै अघि भुटेको सुजीको पिठो हाल्दै जाउँ। सुजीको पिठो हाल्दै चलाउँदै जानुपर्छ। यसो गर्नाले यसमा गाँठो वा डल्लो बन्दैन। हामीले यसलाई दुधमा चलाउँदै पकाउँदै जानुपर्छ। यो जति चलायो हामीले त्यति नै स्मुथ बनाउन सक्छौं। सुजी दुधसँग मिसिँदाखेरि फुल्दै आउँछ र बढेर आउँछ। हेर्नुस् त। सुजी यतिको दुधसँग मिसिसकेपछि अब म यसमा थोरै बेकिङ सोडा राखिदिन्छु। बेकिङ सोडाले लालमोहनलाई फुल्नमा हेल्प गर्छ। त्यस्तै गरी यसमा 2 चम्चा मिल्क पाउडर पनि राखिदिउँ र यो सबैलाई चलाएर राम्रोसँग सुजीको पिठोमा मिलाइदिउँ। हामीले सकेसम्म यसलाई मिलाएर एकदमै स्मुथ बनाउनु पर्छ। यसरी सुजी पकाउँदै जाँदा सबै एकै ठाउँमा आउनी भइसकेपछि यसलाई एउटा प्लेटमा झिकिदिउँ र सेलाउनको लागि 10 देखि 15 मिनेट जस्तो छोडिदिउँ। हाम्रो सुजी सेलाइसकेको छ। अब म यसमा 2 चम्चा मैदाको पिठो राखिदिन्छु। मैदाको पिठो राखेन भने कहिलेकाहीँ फ्राई गर्दाखेरि यो फुट्छ। त्यही भएर मैदाको पिठो राख्यो भने यो फुट्दैन। अब मैदाको पिठोलाई राम्रोसँग हाम्रो सुजीको पिठोमा मिसाइदिउँ। यसलाई 10 मिनेट जस्तो माडेर स्मुथ बनाऊ र अब यसको सानो टुक्रा लिएर हामीले लालमोहनको बल्स बनाउनु पर्छ। हामीले सुजीको पिठोलाई हातमा लिँदै बिस्तारै गोलो आकार दिँदै जानुपर्छ र अलिकति गोलो बनिसकेपछि दुईटा हातको बीचमा राखेर यतिको गोलो आकार बनाउनु होला। यसरी बल्स बनाउँदै जाउँ। हजुरहरूलाई कत्रो आकारको मन पर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। त्यसपछि हामीले यो बललाई फ्राई गर्नुपर्छ। फ्राई गर्दाखेरि सबैभन्दा पहिला मिडियम हिटमा 2 देखि 3 मिनेटको लागि फ्राई गर्नुहोस् र त्यसपछि हिटलाई बढाइदिएर 4 देखि 5 मिनेट जस्तो हाई हिटमा फ्राई गर्नुहोला। यसरी हाम्रो लालमोहनको बल्स फ्राई गर्दै फुल्दै जान्छ र यो माथि आउन थाल्छ। यसलाई हामीले लगातार चलाएर पकाउनु पर्छ। हामीले यसलाई लगातार चलाएनौं भने एक साइडमा खैरो हुने र अर्को साइडमा सेतो रहने हुन्छ। यसरी बराबरको रङ निकाल्नको लागि चलाउँदै पकाउनु होला। हजुरहरूलाई मिल्क पाउडरबाट लालमोहन बनाउन मन पर्छ भने मैले त्यसको रेसिपी डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अवश्य हेर्नुहोला र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला है। लालमोहनको बल्स यतिको खैरो हुन थालिसकेपछि यसलाई झिकिदिउँ र चास्नीमा राखिदिउँ। हामीले सबै लालमोहन्स बललाई फ्राई गरेर चास्नीमा राखेको छौँ। अब यसलाई छोपिदिउँ र 2 घण्टा जस्तो छोडिदिउँ। यसो गर्नाले चास्नीको रस लालमोहन भित्र छिर्छ र लालमोहन खाँदा एकदमै जुसी हुन्छ। म हजुरहरूलाई काटेर देखाउँछु। हाम्रो लालमोहन एकदमै जुसी र सफ्ट भएको छ। हेर्नुस् त।
हजुरहरू पनि यो पालिको तीजमा यस्तै लालमोहनको रेसिपी बनाउनुहोला र आफ्नो साथीहरूसँग इन्जोय गर्नुहोला।